देखिन्छ? देखिरहेको छ। ल ठीक छ, गुड। च्याप्टर 3 मोटिभेटिङ लिडिङ एन्ड इन्टरप्रेनरसिप छ, तर यहाँ मेरो मोटिभेटिङ एन्ड लिडिङ मात्रै भनेर लेखेको रहेछ है, केही छैन। हाम्रो मोटिभेसन यो च्याप्टर, र मैले अस्ति पनि भनेको थिएँ हाम्रो म्यानेजमेन्टको टुल्स एन्ड टेक्निकमा सबभन्दा इम्पोर्टेन्ट पार्ट यो च्याप्टरभित्र राखिएको छ। र मोटिभेसन, वाट इज द मोटिभेसन भन्ने कुरातिर म लाग्छु आज है। मोटिभेसनको बारेमा म तपाईँलाई आज बुझाउँछु। जसअनुसार मोटिभेसन, यो मोटिभेसन भनेको ल्याटिन वर्ड मुभ्स भन्ने वर्डबाट डेभलप हुँदै हुँदै मोटिभेसन भन्ने कुराहरू आयो। मुभ्सबाट टु मुभ र अनि देन आफ्टर मोटिभेसन भन्ने कन्सेप्ट आयो। यो ल्याटिन वर्ड जुन अब सिभिलाइजेसनको आधारबाट हेर्दाखेरि पुरानो सिभिलाइजेसन भनेर मानिन्छ र ल्याटिन वर्डबाट धेरै कुराहरूको डेभलप भएको छ र मोडर्न सोसाइटी डेभलप हुनको लागि यो ग्रिकको ल्याटिन ग्रिकबाट सुरु भएको भन्ने कुरो देखिन्छ। र यो कन्सेप्ट मुभ्स ल्याटिन वर्डबाट टु मुभ देन आफ्टर मोटिभेसन भन्ने कन्सेप्ट जन्मियो। त्यो के कसरी त भनेर भन्दाखेरि हाम्रो हातमा घडी छ, घडीलाई हेर्यो भने 3टा सुई देखिन्छ। 3टा सुई आफ्नै हिसाबमा उनीहरू मुभ भइरहेको हुन्छ, उनीहरूको बिचमा मोमेन्ट आइरहेको हुन्छ र त्यो मोमेन्ट आफ्नै हिसाबमा जुन किसिमले आइरहेको हुन्छ त्यो आधारबाट घडीले आफ्नो टाइम दिन्छ पर्फेक्टली, र टाइम दिएपछि घडीको महत्त्व रहन्छ, राइट? जस्तै कि अब हामीले घडीमा हेर्यौँ यहाँ 3टा सुई दौडिरहेको छ, सबभन्दा माथि सेकेन्ड सुई भनेर सबभन्दा मसिनो देखिन्छ। अब मिनेट सुई आफ्नै हिसाबमा घुमिरहेछ र उसले यसो हेऱ्यो, ए पछि मभन्दा तँ छिटो दौडिने, ल तँभन्दा म छिटो दौडिन सक्छु भने घुम्यो। सेकेन्ड सुई भन्दा मिनेट सुई फास्ट घुम्यो। के त्यसको अर्थ रहन्छ र? घुम्दैन। जुन किसिमको रोल दिएको छ सेकेन्ड सुईलाई त्यसले त्यही किसिमको घुम्नु पर्यो, दौडिनु पर्यो, उसमा मोमेन्ट्स आउनु पर्यो। मिनेट सुईमा पनि उसलाई जुन किसिमको रोल दिएको छ ऊ त्यही हिसाबले घुम्नु पर्यो। त्यस्तै गरेर सेकेन्ड सुई जुन किसिममा रोल छ त्यही अनुसार ऊ घुम्नु पर्यो। सेकेन्ड सुई, मिनेट सुई र आवर सुई 3टै पर्फेक्टली आफ्नो रोल प्ले गर्यो भने मात्रै घडीले पर्फेक्ट टाइम दिन्छ, हो? ठिक हो? एकजना बोल न। यस सर, यस सर। है त्यस्तै अर्गनाइजेसनभित्र धेरै मानिसहरू बसेको हुन्छ। हाम्रै एडभान्स इन्जिनियरिङ कलेज यो अर्गनाइजेसन हो, यहाँ धेरै मानिसहरू छन्, सबैको आफ्नो किसिमको रोल छ। अब हरेक इन्डिभिजुअल पर्सन, तपाईँ हुनुहुन्छ, म छु, तपाईँहरू हुनुहुन्छ, त्यस्तै अरू क्लासमा अरू हुनुहुन्छ, त्यस्तै गरेर अब प्रिन्सिपल हुनुहुन्छ, सबभन्दा हेड अफ द अर्गनाइजेसन भनेर हाम्रो अर्गनाइजेसनल लिडरको रूपमा प्रिन्सिपल हुन्छ, भाइस प्रिन्सिपल, एचओडी, त्यस्तै डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू छन्, डिपार्टमेन्ट हेडहरू, डेपुटी हेडहरू, टिचर्सहरू, स्टुडेन्टहरू, त्यसैमा विभिन्न मानिसहरू छन्, लाइब्रेरी छ, विभिन्न ग्रुप अफ पिपुल हामी यहाँ अर्गनाइज भएका छौँ।
र हाम्रो सबैको रोल छ। जसरी आर्सी भनौँ हामी सबैले भनौँ अब हामी हाम्रोमा मात्रै साङ्गुरो गरौँ, त्यसमा पनि मेरो सब्जेक्टमा मात्रै मैले साङ्गुरो गरेँ भने के हो त भन्दा मैले तपाईँलाई अर्गनाइजेसन एन्ड म्यानेजमेन्टको कोर्सको बारेमा के भनेको के हो भनेर मैले तपाईँलाई गाइड गर्छु र यो मैले दिएको गाइडलाइन्स भोलि गएर तपाईँले काम गर्नुपर्छ। काम गर्नको लागि अति उपयुक्त हुन्छ, किनभने हामी अर्गनाइजेसनमा गएर काम नगरिकन पाउँदैनौँ, हाम्रो लाइफ मेन्टेन हुँदैन। र अर्गनाइजेसनलाई कसरी ह्यान्डल गर्ने, कसरी म्यानेज गर्ने र अर्गनाइजेसनको गोल 100% फुलफिल भयो भने तपाईँको इन्ट्रेस्ट पनि फुलफिल हो, मेरो इन्ट्रेस्ट पनि फुलफिल। अर्गनाइजेसन स्मुथली रन हुँदै जान्छ, प्रोग्रेस हुँदै जान्छ। भनौँ मेरो पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने मलाई दिने स्यालेरी बढाउँदै लैजान्छ, मैले सुविधा पाउँछु। तपाईँहरू 100% पास हुनुभयो भने ओहो एडभान्स कलेज एकदम राम्रो छ, 100% पास हुन्छ, यहाँबाट पास भएको स्टुडेन्टहरू एकदम काम पाउनु, जहाँ जुन अर्गनाइजेसनमा गए पनि इन्टरभ्यू दियो 1 नम्बर नाम निस्किन्छ भन्ने भयो भने यहाँ बेस्ट स्टुडेन्टहरू आउने घुइँचो लाग्छ र अनि त्यसपछि सेक्सन बढ्दै जान्छ, स्टुडेन्ट बढेपछि कलेजले प्रोग्रेस गेन गर्दै जान्छ। इक्जाम्पल भनेपछि हामीले घडीमा हेर्दाखेरि जसरी सेकेन्ड सुई, मिनट सुई, आवर सुईले जसरी आफ्नो टाइम दिएको हुन्छ, के अरे पर्फेक्टली रोल प्ले गरेर आउँछ, उनीहरूको बिचमा मुभमेन्ट्स आउँछ र अनि त्यसपछि घडीले एकुरेट टाइम दिन्छ र त्यो एकुरेट टाइम दियो भने घडीको भ्यालु बढ्छ। त्यही मेसिनमा जुन किसिमको मोमेन्ट्स आउँछ, जुनसुकै मेसिन तपाईँ अन गर्नुहोस्, तपाईँ अन गर्दाखेरि त्यो मेसिनमा मोमेन्ट्स आउनु पर्यो। त्यो मोमेन्ट्स आयो भने त्यसले पर्फेक्टली काम गर्यो, मोमेन्ट्स आएन भने त्यो मेसिनको भेल्यु हुँदैन। एक सेकेन्ड है, पानी भन्नुभयो है, अमर पानी भन्नुभयो भन्नु है। अहिले अब मेसिनको आधारबाट मैले तपाईँलाई त्यही कन्सेप्टबाट मुभ्स र टु मुभ देन आफ्टर मोटिभेसन भन्ने कन्सेप्ट जरुरी। मेसिन कुनै पनि मेसिन स्टार्ट गरेपछि त्यसको मेसिनको सबै पार्टहरू स्मुथली रन हुनुपर्छ। जस्तै तपाईँ मोटरसाइकल स्टार्ट गर्नुभयो भने इन्जिन स्टार्ट गर्ने बित्तिकै त्यहाँ मोमेन्ट आउनु पर्यो। त्यो मोमेन्ट पर्फेक्टली आयो भने तपाईले गन्तव्य ठाउँमा तपाईँ मोटरसाइकल स्मुथली जान्छ, टाइममा जान्छ। त्यही कन्सेप्टबाट यो थ्योरी बनियो र मोमेन्ट्सको आधारमा टु मुभबाट मोटिभेसन भन्ने कन्सेप्ट। इज इट क्लियर? यस सर। अब अगाडि जान्छ। यसको डेफिनेसन एउटा दिन्छु। द प्रोसेस अफ इन्फ्लुएन्सिङ or stimulating a person to take action by creating work atmosphere wherein the goal of the organization and need of the persons are satisfied. जुन एउटा कोटी जुन यो डेफिनेसन मैले यहाँ देखाएँ र यो डेफिनेसनको आधारबाट हेर्दाखेरि के देखिन्छ भने यसलाई अब यो वन बाई वन वर्ड हिसाबले म भन्छु। त्यो भन्दै गएपछि सबै कुराहरू पछाडिको यो तीनटै पोइन्टहरू त्यसैमा आउँछ। प्रोसेस अफ इन्फ्लुएन्सिङ अर स्टिमुलेटिङ अ पर्सन। अर्गनाइजेसनभित्र ग्रुप अफ पिपल हुन्छ जसलाई पर्सन भनेर भनियो।
उनीहरूलाई इन्फ्लुएन्समा पार्ने र त्यो इन्फ्लुएन्समा पार्नको लागि उनीहरूलाई स्टिमुलेट गर्नु भनेको जुन बेला जे काम गर्ने हो अटोमेटिकली त्यो काम गर्दै जानु है। मोटिभेट गर्नु भनेको पर्सनलाई आफ्नो इन्फ्लुएन्समा पार्नु हो। इन्फ्लुएन्समा पारेर उसलाई स्टिमुलेट गर्नु हो के भन्दाखेरि जे जुन बेला काम गर्नुपर्ने हो त्यो बेला त्यो काम उसले पर्फेक्टली गर्दै जानु। अब त्यसको आधारमा टु टेक एक्सन बाई क्रिएटिङ वर्क एटमोस्फियर। अब अर्गनाइजेसन भित्रको जुन म्यानेजमेन्ट छ जसले ह्यान्डल गरेर बसिया हुन्छ उसले वर्किङ एटमोस्फियर तयार गर्नु पर्यो। मान्छेलाई काममा त लगाउनु पर्यो, काममा लगाउनुको लागि वर्किङ एटमोस्फियर हुनु पर्यो। जस्तै हाम्रो वर्किङ एटमोस्फियर भनेर चाहिँ हाम्रो अर्गनाइजेसनको म्यानेजरको रूपमा हेऱ्यो भने चिफ म्यानेजरको त भन्दा प्रिन्सिपल, उसलाई सहयोग गर्नको लागि विभिन्न डिपार्टमेन्टहरू छ, एचओडी डिएचओडीहरू छन्, डिफ्रेन्ट डिपार्टमेन्ट छ। त्यसको सबै म्यान पावर के त भन्दा चिफ म्यानेजरलाई सपोर्ट गर्ने हेल्पिङ ह्यान्डको रूपमा। जस्तै हामी टिचर्स स्टुडेन्ट हामी पनि त हेल्पिङ ह्यान्डमा छौँ, किनभने हाम्रो एडभान्सको अब्जेक्टिभ के हो त भन्दाखेरि 2078 सालमा हाम्रो कोर्स हाम्रो क्लासलाई मात्रै मैले लगेँ है। 78 सालमा 30 जना इलेक्ट्रोनिक्स इन्जिनियर प्रडक्ट गर्ने हाम्रो अर्गनाइजेसनको गोल। त्यो गोल फुलफिल गर्नको लागि तपाईहरु 74 सालमा भर्ना हुनुभयो। एज अ स्टुडेन्ट तपाईले काम गर्दै आउनु भएको छ। म एज अ टिचर विगत भने स्टार्टिङदेखि मैले काम गर्दै आएको छु। जुन बेला इस्टाब्लिश भयो त्यो बेलादेखि नै। त्यस्तै गरेर अरु त्यहाँ डिफ्रेन्ट स्टाफहरु छन् सबैले के त भन्दाखेरि त्यो गोल फुलफिल गर्नलाई काम गर्दै आएको छ। अब हाम्रो चिफ म्यानेजरको रूपमा प्रिन्सिपल हुनुहुन्छ, उहाँले हामीलाई स्टिमुलेट गरिराख्नु भएको छ र हामीलाई काम यो तिम्रो रोल तिमीले यो रोल प्ले गर्नुपर्छ। एज अ टिचर मैले गाइड गर्दै जाने हो अर्गनाइजेसन म्यानेजमेन्ट कोर्सलाई, कोर्सको आधारबाट, र एज अ स्टुडेन्ट तपाईहरुले बुझ्दै जाने हो। अब म्यानेजमेन्टको काम के त वर्किङ एटमोस्फियर तयार गर्नु पर्यो। वर्क एटमोस्फियर के को आधारबाट? वेयर इन द गोल अफ द अर्गनाइजेसनको गोलको आधारबाट। जस्तै हाम्रो टिचिङ अर्गनाइजेसन क्लासरुम क्वाइट हुनु पर्यो, क्लासरुम हुनु पर्यो, एकदम क्वाइट हुनु पर्यो। अब त्यस्तै क्लब अर्गनाइजेसन छ भने क्लबमा जाँदाखेरि क्वाइट भएर सबै चुपचाप लाएर बस्नु भन्यो भने काम लाग्छ? लाग्दैन। अब हाम्रो अर्गनाइजेसन टिचिङ अर्गनाइजेसन हाम्रो इन्भाइरोमेन्ट के त क्वाइट अर्गनाइजेसन हुनु पर्यो, क्लासरुम हुनु पर्यो, ल्याब हुनु पर्यो, सिलेबस हुनु पर्यो, कम्पिटेन्ट टिचरहरूले गाइड गर्दै जानु पर्यो। गर्यो भने के त भन्दा हाम्रो अब्जेक्टिभ फुलफिल हुँदै जान्छ अर्गनाइजेसनको गोल अनुसार। त्यो अब्जेक्टिभ फुलफिल हुँदै गयो भने हामी सबै स्याटिस्फाई हुन्छ। तपाईँ यहाँ के त भन्दा 78 सालमा कम्प्युटर के अरे इलेक्ट्रोनिक्स इन्जिनियर बन्नको लागि तपाईँ यहाँ आउनुभयो र 100% पास आउट भयो। 30 जना थियो भने 30 जना पास आउट भयो भने तपाईँ त अटोमेटिकली पास हुनुभयो, तपाईको पर्सनल इन्ट्रेस्ट फुलफिल भयो। देन आफ्टर यु विल बी स्याटिस्फाइड। भनेपछि सबै इन्डिभिजुअलको पर्सनल इन्ट्रेस्ट फुलफिल गरिदियो भने हरेक इन्डिभिजुअल स्याटिस्फाइड हुन्छ। त्यो स्याटिस्फाइड गराउने उनीहरूलाई मोटिभेट गर्ने काम कसको त भन्दा म्यानेजमेन्टको, म्यानेजमेन्ट हेड जसलाई हामी हाम्रो अर्गनाइजेसनको हिसाबमा हेर्ने हो भने प्रिन्सिपल भन्छौँ। हि इज द लिडर अफ आवर अर्गनाइजेसन। यसरी के त भन्दा मानिसलाई इन्करेज गर्ने, वर्किङ एटमोस्फियर बनाउने र उनीहरूलाई स्याटिस्फाइड गराउने अनि उनीहरूलाई स्टिमुलेट गर्न जुन बेला जे काम गर्नुपर्ने हो त्यो काम फटाफट गर्दै जाने। यो आधारबाट स्मुथली लगेको हुनुपर्छ अनि मात्रै अर्गनाइजेसनले प्रोग्रेस गेन गर्छ। जब अर्गनाइजेसनले 100% प्रोग्रेस गेन गर्छ, मैले अघि नै भने एडभान्स त्यहाँबाट भएपछि 100% पास हुन्छ। त्यहाँबाट पास आउट भएको स्टुडेन्टहरू जहाँ अर्गनाइजेसनमा एप्लाई गरेर नि 1 नम्बरमा बोलाउँछ उनीहरूलाई भन्ने भयो भने सोसाइटीमा यो अर्गनाइजेसनको रेपुटेसन कस्तो हुन्छ र अनि
बेस्ट भन्दा बेस्ट स्टुडेन्टहरू यहाँ आउँछन् भर्ना लागि र अनि सेक्सन बढ्दै जान्छ, अर्गनाइजेसनले प्रोग्रेस गेन गर्दै जान्छ, सोसाइटीले बेनिफिट पाउँदै जान्छ र हरेक स्टुडेन्ट यहाँ आएर राम्रो एजुकेसन पाउने र गुड इन्जिनियर बन्ने। भन्नुको अर्थ के हो त भन्दा अर्गनाइजेसनले प्रोग्रेस गेन गर्नु, सोसाइटीले बेनिफिट पाउनु, सोसाइटीले बेनिफिट भन्यो तपाईँ हामीले बेनिफिट पाउने। त्यही हिसाबमा जस्तै हाम्रो पनि स्यालेरी बढ्छ, हामी पनि खुसी हुन्छौँ, अझ राम्रोसँग पढाउँछौँ। यसरी नै गइरहेको हुन्छ। यसरी स्टिमुलेट गर्दै पर्सनको डिजायर फुलफिल गर्दै जब पर्फेक्टली ह्यान्डल गर्ने र अनि त्यसपछि मान्छेले के त भन्दाखेरि काम गर्दै जान्छ र उनीहरूलाई मोटिभेट गर्दै जाने र मोटिभेट गर्दै जानको लागि के त रिवार्ड, पनिसमेन्ट, मोनिटरी इन्सेन्टिभ्स यी कुराहरू टुल्स एन्ड टेक्निकको रूपमा अगाडि बढ्दै जान्छ। यसरी के त भन्दा मोटिभेसन, मोटिभेट गर्नु, इन्करेज गर्नु, सेटिस्फाई बनाउनु र अनि त्यसपछि उनीहरूलाई मुभमेन्टलाई जुन रोल दिएको छ त्यो अनुसारको मुभमेन्ट्स उसमा ल्याउनु। 100% मुभमेन्ट हुनु भनेको अर्गनाइजेसनले 100% गोल फुलफिल गर्नु। अर्गनाइजेसनले गोल फुलफिल 100% गर्यो भने अर्गनाइजेसनले प्रोग्रेस गेन गर्दै जान्छ। र म्यानेजमेन्टको सबभन्दा मेजर टुल्स एन्ड टेक्निक मान्छेलाई काममा लगाउने हो। मान्छे के हुन्छ, अर्गनाइजेसनमा आउँछ तर उसको सोसियल सर्कमस्टान्सेसको कारणले गर्दा उसले के त भन्दा आज एकदम खुसी छ, भोलि दुखी हुन सक्छ। आज ऊ सेटिस्फाई छ, भोलि डिससेटिस्फाई हुन सक्छ। सोसियल सर्कमस्टान्सेस र अर्गनाइजेसनमा आएर उसको रोल उसले दिने कन्ट्रिब्युसन, उसलाई दिने रिवार्ड्स, यसले के गर्छ भन्दा मान्छेमा चाहिँ नि सधैँ एकमास हुँदैन, चेन्ज हुँदै जान्छ। त्यो चेन्जिङ इन्भाइरोमेन्टलाई पनि कन्ट्रोल गरेर मानिसलाई फुल्ली सेटिस्फाई बनाएर काम गर्दै गयो भने अर्गनाइजेसनले प्रोग्रेस गेन गर्छ। र त्यो गराउनको लागि रोल अफ म्यानेजमेन्ट, म्यानेजमेन्टको रोल के हो त? म्यानेजरको रोल म्यानेजमेन्ट भन्ने बित्तिकै हाम्रो मैले अस्ति म्यानेजमेन्टको डेफिनेसन पनि तपाईँलाई भनेको थिएँ। म्यानेजमेन्ट इज कन्सर्न टु फुलफिल द पर्सनल अब्जेक्टिभ। पर्सनको पर्सनल अब्जेक्टिभ फुलफिल गराउने एउटा मेन माध्यम नै म्यानेजमेन्ट हो। अर्गनाइजेसन गोलको आधारबाट हरेक इन्डिभिजुअलको पर्सनल इन्ट्रेस्ट फुलफिल गराउने गोलको आधारबाट है, र उनीहरूलाई नै जो अर्गनाइजेसनमा इन्भल्भ हुन्छ त्यो उनीहरूलाई नै इफेक्टिभली युज गर्ने हो। जस्तै हामी युज भइरहेछौँ, जति इफेक्टिभली युज भयो टिचर्स स्टुडेन्ट, अहिले हाम्रो क्लासमा छौँ, मैले तपाईँहरूलाई गाइड गरिरहेको छु, तपाईँहरूले बुझिराख्नु भएको छ। हामीलाई म्यानेजमेन्टले युज गर्यो र यो युज गर्ने रोल कसको हो त? म्यानेजमेन्टको। वर्किङ एटमोस्फियर राम्रो भयो भने हामीले इफेक्टिभली काम गर्दै जान्छौँ र इफेक्टिभली काम गर्नको लागि वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्ने काम म्यानेजरको हो। म्यानेजर भन्ने बित्तिकै हाम्रो के त चिफ म्यानेजर, प्रिन्सिपल, उसलाई सपोर्टिङ ह्यान्डको रूपमा एचओडीहरू, क्लासरुम, रुटिन, टिचर्स, टाइम टेबल। रुटिन भएन भने हाम्रो क्लास त हुँदैन। यी सबै कुराहरू इन्भाइरोमेन्ट मिलाउने काम के हो त भन्दा म्यानेजमेन्टको हो। म्यानेजमेन्टले जति राम्रोसँग इन्भाइरोमेन्ट मिलायो त्यही अनुसार हामीले वर्किङ एटमोस्फियरको आधारबाट हामीले आफ्नो किसिमले कन्ट्रिब्युसन दिन्छौँ र हामी फुल्ली सेटिस्फाई भयौँ भने हामीले मजासँग काम गर्छौँ। यो सबै काम कसले गर्छ त भन्दाखेरि म्यानेजमेन्टले गर्छ। मोटिभेट गर्नु, मानिसलाई इन्करेज गर्नु, स्टिमुलेट गर्नु, इन्फ्लुएन्समा पार्नु। हरेक आफ्नो अर्गनाइजेसन भएको जति पनि ग्रुप अफ पिपल इन्फ्लुएन्समा परेको छ भने अनि ऊ स्टिमुलेट हुन्छ र उसले जे काम गर्नुपर्ने हो त्यो काम पर्फेक्टली गर्छ र पर्फेक्टली काम 100% भयो भने त्यो अर्गनाइजेसनले 100% गोल एचिभ गर्छ एट द टाइममा। र अनि त्यसपछि के हुन्छ त भन्दा पर्फेक्टली अर्गनाइजेसन रन हुँदै जान्छ। र यसमा सबभन्दा ठुलो रोल कसको हुन्छ त? म्यानेजमेन्टको। मोटिभेट गर्ने कामै म्यानेजरको, लिडर, अर्गनाइजेसनल लिडर, हेड। र अनि उसलाई हेल्पिङ ह्यान्डको रूपमा डिफ्रेन्ट डिपार्टमेन्ट, डिफ्रेन्ट म्यान पावर रहेको हुन्छ र उसले सबैलाई नै राम्रोसँग मोटिभेट गरेको छ, इन्करेज गर्छ, सेटिस्फाई गरेको छ भने
अनि उसले राम्रोसँग काम गर्दै जान्छ। क्लियर छ? अब टाइप अफ मोटिभेसन इन्ट्रेन्सिक एक्सट्रेन्सिक दुई किसिमको हुन्छ हेर्नुहोस्। एउटा इन हर्ट आफ्नो भित्र हृदयदेखि नै मान्छे काम गरौँ भन्ने भावना क्रिएट हुन्छ मान्छेमा। त्यो क्रिएट हुनको लागि जस्तै तपाईलाई भित्रैदेखि म यो गर्नुपर्छ भन्ने भावना तपाईँलाई क्रिएट गराउनलाई तपाईलाई वर्किङ इन्भाइरोमेन्ट दिनु पर्यो, तपाईँलाई सेटिस्फाई गराउनु पर्यो। अनि तपाईँले ओहो मैले राम्रोसँग पढेँ भने म इलेक्ट्रोनिक्स इन्जिनियर बन्छु र अनि त्यसपछि मैले यसरी इलेक्ट्रोनिक्स नयाँ नयाँ गुड्सहरू वर्ल्डमा ल्याउनको लागि म महत्त्वपूर्ण योगदान दिन्छु भने तपाईँले जुन यसको इम्पोर्टेन्स अहिलेको त युग इलेक्ट्रोनिक्स युग हो, यसको इम्पोर्टेन्सको बारेमा तपाईँलाई राम्रोसँग थाहा भयो, नौ भयो, तपाईँलाई इन्ट्रेस्ट क्रिएट भयो भित्री हृदयदेखि नै भने तपाईँले मेहनत गर्नुहुन्छ। थोरै समय पढे पनि धेरै बुझ्नुहुन्छ तपाईँलाई भित्रबाट इच्छा लाग्यो भने। मान्छेले काम गर्ने हो। म्यानेजमेन्टमा के हुन्छ 2+2 एकजनाले सेयर गर्नुहोस् 2+2 कति हुन्छ? सामान्य कुरा हो 4 हैन त? सेयर सर एकचोटि कमसे कम तपाईँहरूले पनि सँगै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो क्या मैले। 2+2 4 हुन्छ, त्यसमा नो डाउट हैन। तर म्यानेजमेन्टमा त्यस्तो मात्र त्यो होइन, 2+2 5 पनि हुनसक्छ, 2+2 3 पनि हुनसक्छ। म्यानेजमेन्ट भनेको यस्तो चिज हो जसले 2+2 4 नै हुन्छ भन्ने कुनै स्योर छैन। 2+2 0 पनि हुनसक्छ, 2+2 6 7 पनि हुनसक्छ। यो के भन्दा इफोर्ट्स, मान्छेले दिएको इफोर्ट्सको आधारमा प्रोग्रेस। नेगेटिभ इफोर्ट्स दियो भने प्रोग्रेस 0 हुन्छ नि त हाम्रो। जस्तो कि 78 सालमा 30 जना इलेक्ट्रोनिक्स इन्जिनियर प्रडक्ट गर्ने, हामी कसैले पनि काम गरेनौँ। टिचर्सले गाइड गर्दैन, स्टुडेन्टले जात पनि दिएन, पढ्न पनि पढेन। रिजल्ट के आयो त भन्दाखेरि 78 मा त 0 आयो नि। हामीले राम्रोसँग काम गर्यौं भने 30 मा 30 नै आउँछ नि। अब 2+2 5 हुन्छ भने कुनै इन्डस्ट्रीमा प्रोडक्सन एक्टिभिटिजमा मान्छेले के त मेहनत गरेर काम गर्यो, प्रोडक्सन एकदम हाई हुन्छ। मान्छेले काम गर्दैन भने प्रोडक्सन लो हुन्छ। त्यसैले जस्तै 2 रुपैयाँ लगानी गर्यो भने 4 रुपैयाँ हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। उसले मेहनत गर्यो, राम्रोसँग काम गर्यो, प्रोग्रेस भयो भने प्रफिट 6 पनि हुन सक्छ। मेहनत गरेर भने 2+2 लसमा गएर 0 पनि हुन सक्छ, माइनसमा जान सक्छ। त्यसैले म्यानेजमेन्टमा के त भन्दा म्याथमेटिकल क्याल्कुलेसन 2+2 5 6 पनि हुन सक्छ। त्यसलाई इफेक्टिभली काम गरे इन्ट्रेन्सिक मोटिभेसन, भित्री इच्छा लाएर हृदयदेखि नै सबले काम गर्ने यो हाम्रो लागि हो भनेर सबैले मेहनत गर्यो भने प्रोग्रेस एकदम 100% टाइम भन्दा अगाडि पनि हुन सक्छ। इन्डस्ट्रियल अर्गनाइजेसनहरुमा प्रोडक्सन के त भन्दा दिनमा 500 पिस प्रोडक्ट गर्ने ठाउँमा 700 पिस गर्न सक्छन्। उनीहरूले मेहनत गरेर काम गर्छ। मान्छेलाई मन लाग्यो भने थोरै समयमा धेरै काम गर्छ, मन लागेन भने धेरै समयमा अलिकति पनि काम गर्दैन। मान्छेको इच्छामा भर पर्छ। ह्युमन बिइङ, ह्युमन नेचर हो यो कुरो। त्यसैले मान्छेलाई के त भन्दा भित्री हृदयबाट इन्ट्रेन्सिक मोटिभेट गर्न सकियो भने उसले राम्रोसँग काम गर्छ र प्रोग्रेस हुन्छ। र सबै एकै म्याच हुँदैन मान्छेहरू, सबै एउटै किसिमको हुँदैन। त्यसैले के देखिन्छ त भन्दा एक्सटेन्सिक मोटिभेसन यो अर्को पोइन्ट के राख्यो भन्दा मान्छेले काम नगर्ने हुन्छ। सुविधा छैन, मलाई चाहिन्छ तर काम गर्दिन, म गरौँला नि, गरिदिइहाल्छु नि, भोलि गरौँला। नेगेटिभ एटिट्युड हुन सक्छ। अहिलेको पोजिटिभ एटिट्युड थियो भने अर्को नेगेटिभ एटिट्युड हुन सक्छ। त्यस्तो बेलामा नेगेटिभ एटिट्युड भएको बेलामा अब उसलाई कसरी मोटिभेट गर्ने त भन्दा फोर्स युज गरेर, रिवार्ड एन्ड पनिसमेन्ट थ्योरीको कन्सेप्ट युज गरेर अनि उसलाई चाहिँ इन्करेज गर्नु।
उसले काम गरेन पनिसमेन्ट दिनु पर्यो, राम्रो काम गर्यो रिवार्ड्स दिनु पर्यो। पनिसमेन्ट दिँदा हुनसक्छ निकाल्दिने जाइबाट निकाल्ने हुनसक्छ, राम्रो पढेन स्टुडेन्टलाई फर्स्ट इयरमै आउट गर्न पनि सकियो। त्यस्तै फ्याक्ट्रीमा वर्करले अथवा सुपरभाइजरले राम्रो काम गरेन बिचैमा उसलाई निकालिदिन सक्छ, पनिसमेन्ट दिइयो अथवा सस्पेन्ड राखियो, सुधार्ने मौका त दिनु पर्यो, सस्पेन्ड राखियो र अनि त्यसपछि रिजोइन गर्दा उसले राम्रोसँग काम गर्यो भने त गयो ठिक छ, सस्पेन्ड गरियो फेरि रिजोइन गर्दा उसले उस्तै काम गर्यो नेगेटिभ बिहेभियर गर्न थाल्यो भने उसलाई निकाल्नु पनि पर्यो। ए राम्रो काम गरेर निकाल्दो रहेछ भनेर थाहा पाएपछि उसले नराम्रो काम गर्न छोड्छ। यसरी के त भन्दा एक्सटेन्सिभ फोर्स युज गरेर पनि मान्छेलाई मोटिभेट गर्न सकिन्छ, अनि मात्रै सोसाइटीले राम्रोसँग काम गर्न सक्छ। यसरी के त भन्दाखेरि मोटिभेट गर्नु, इन्करेज गर्नु, इन्करेज गर्नुको लागि वर्किङ इन्भाइरोमेन्ट बनाउनु, उसलाई सेटिस्फाई बनाउनु अनि स्टिमुलेट गर्नु, चाहे जसरी फोर्स युज गरेर हुन्छ अथवा इन्ट्रेन्सिक भित्रै हेर्दैबाट नै उसलाई त्यस्तो किसिमको इन्करेज गरेर पनि हुनसक्छ। चाहे जे होस् हाम्रो कुनै पनि अर्गनाइजेसनको गोल अनुसार यो काम यति बेला गर्ने भन्ने हिसाबले छ भने त्यही अनुसार हामी पर्फेक्टली जानुपर्छ। अब यसमा के छ भन्दाखेरि पोजिटिभ र नेगेटिभको कुराहरू यहाँ देखाइएको छ। पोजिटिभ छ ऊ आफैले काम कम्प्लिट गर्छ, नेगेटिभ छ भने उसले काम गर्न चाहँदैन, फेसिलिटी मात्र लिनु खोज्छ, खालि नेगेटिभ पुरै गफै मात्र गर्छ, काम गर्दैन। हामी नेपाली भाषामा भन्यो भने एउटा के त फटाफट काम गर्ने हुन्छ, एउटा गफै मात्र गर्ने हुन्छ। गफ गर्नलाई के त फोर्स युज गर्नै पर्छ अनि त्यसपछि अनि मात्रै उसले काम अगाडि बढाउँछ। यसमा अर्को एउटा एटिट्युड अफ मोटिभेसन भन्ने एउटा स्लाइड छुटेछ है। एटिट्युड अफ मोटिभेसन भन्दाखेरि ग्रुप मोटिभेसन र एजुकेटिभ मोटिभेसन भनेर दुईटा रहेको हुन्छ। अब मोटिभेट गर्नको लागि म्यानेजमेन्टले के गर्छ त भन्दाखेरि ग्रुपमा मोटिभेट गरेर हुन्छ। ग्रुपमा मोटिभेट गर्ने भने यो फ्याक्ट्रीको आधारबाट हेर्दाखेरि लेबरहरूलाई ग्रुप मोटिभेट गर्ने, ल तिमीले यो काम गर, यसरी गर, सुपरभाइजरले गाइडलाइन दिन्छ, सुपरभाइजर दिएको गाइडलाइन अनुसार ग्रुपमा राखेर उसलाई काम गरेर र थोरै इकोनोमिक रिवार्ड्स दियो भने पनि उसले मजासँग काम गर्छ। किन भन्दा लेबरहरूको स्यालेरी म्यानेजमेन्ट म्यानेजरको भन्दा कम हुन्छ, थोरै उसलाई फाइनेन्सियल इन्करेजमेन्ट गर्ने बित्तिकै उसले मजासँग काम गर्छ। फाइनेन्सियल मोटिभेसन। अर्को चाहिँ के त भन्दाखेरि एजुकेटिभ मोटिभेसन। म्यानेजर लेभलमा जस्तै प्रिन्सिपल चिफ अफ द अर्गनाइजेसन भयो, यो चिफ लिडर, चिफ भनौँ म्यानेजर जसलाई अर्गनाइजेसनको लिड गर्ने ऊ त हेड हो। अब उसले एचओडीहरूलाई इन्डिभिजुअल इभ्यालुएसन गरेर अनि त्यसलाई मोटिभेट गर्नुपर्छ। जस्तो फ्याक्ट्रीमा लेबरलाई एकैचोटि ल 100 रुपियाँ बढाइएको छ भन्यो भने ऊ दङ्ग पर्छ। तर भनौँ अब 50,000 स्यालेरी खाएको छ त्यसलाई चाहिँ नि 100 रुपियाँ बढाएको छ भन्यो भने उसलाई केही मतलबै हुँदैन, महिनामा 1000 रुपियाँ तलब बढाएर उसलाई केही अर्थै हुँदैन। तर के भन्दा उसलाई रिवार्ड दिइयो भने ऊ सेटिस्फाई हुन्छ। यस किसिम ग्रुप मोटिभेसन र इन्डिभिजुअल मोटिभेसन भनेर व्यक्तिलाई इभ्यालुएसन गरेर दिने मोटिभेसन इन्डिभिजुअल मोटिभेसन र ग्रुपमा ओभरअल सबैलाई चाहिँ नि एउटै क्याटेगोरीमा राखेर दिने मोटिभेसन, त्यसलाई चाहिँ हामी ग्रुप मोटिभेसन भन्छौँ। यसै एटिट्युड ग्रुप एन्ड इन्डिभिजुअल इभ्यालुएसन गरेर गरिने र इन्डिभिजुअल इभ्यालुएसन टप लेभलमा गरिन्छ, म्यानेजर लेभलमा, सुपरभाइजर लेभलमा, र अनि बटम लेभलमा के त भन्दा ग्रुप इन्सेन्टिभ्स, ग्रुपमा ग्रुप इभ्यालुएसन गरेर गरिएको हुन्छ।
अब टेक्निक अफ मोटिभेसन, टेक्निक अफ मोटिभेसन भन्दाखेरि यहाँ 6 वटा टेक्निकहरू देखाइएको छ। मान्छेलाई जसरी पनि इन्करेज गर्नु, स्टिमुलेट गर्नु, इन्फ्लुएन्समा पार्नु र जुन बेला जे काम गर्नु हो त्यो बेलामा त्यो काम पर्फेक्टली ह्यान्डल गराउनु। जस्तै मेसिन स्टार्ट गरेपछि मेसिन भित्रको पार्ट्सहरू स्मुथली उसले आफ्नो काम गर्नुपर्छ, अनि मात्रै त्यो मेसिन राम्रोसँग रन हुन सक्छ। तपाईँ मोटरसाइकल स्टार्ट गर्नुभयो भने त्यहाँ चक्काको काम पनि छ हैन, घुम्दै जानु पर्यो, अगाडि बढ्दै जानु पर्यो। भनेपछि त्यहाँ मिटर छ नि, त्यसको पनि काम छ, त्यसले कति स्पिडमा दौडिरहेछ भन्ने कुरा हेर्नु पर्यो। किनभने त्यो हेरिएन भने त जथाभावी बढाउँदै गयो भने त भरे एक्सिडेन्ट हुन सक्छ। भनेपछि हरेक कुराहरू पर्फेक्टली स्मुथली रन हुनुपर्छ, अनि मात्रै यसले राम्रो काम गर्छ। र त्यो आधारबाट हेर्दाखेरि के देखिन्छ भने यहाँ 6 वटा पोइन्टहरू आएछ। प्रोभाइड मिनिङफुल एन्ड च्यालेन्जिङ वर्क, सेट क्लियर टार्गेट, गिभ रेगुलर डिरेक्सन, भेल्यु अफ इम्प्लोइज, ट्रेनिङ र इन्सेन्टिभ। यो 6 वटा पोइन्टहरू यहाँ राखिएको छ। These are the techniques of motivation. मोटिभेट गर्नु, इन्करेज गर्नु, मोमेन्ट्स ल्याउनु, मान्छेलाई जसरी भए पनि इन्करेज गर्नु, इन्फ्लुएन्समा पार्नु, र जुन बेला जुन काम गर्ने हो त्यो काम 100% पर्फेक्टली हुनु पर्यो। त्यस किसिमको मोटिभेट गर्नु त्यसलाई टेक्निक भनेको छ। र सधैँ एउटै प्रिन्सिपलले एउटै आधारबाट सबै कुरो संसार चल्दैन। जसरी हामी क्लासमा डिफ्रेन्ट पिपल छौँ, सबैको आफ्नो फरक फरक विचार छ, सोच छ, एटिट्युड छ, हाम्रो निड्स, नर्म्स, भ्यालु फरक फरक छ। त्यस्तै मान्छेहरूलाई काममा लगाउनको लागि विभिन्न स्ट्राटेजीहरू अपनाउनु पर्छ। एउटाले भएन अर्को, अर्कोले भएन अर्को। त्यही अनुसार टेक्निक भन्दाखेरि एउटा के देखियो त, मिनिङफुल एन्ड च्यालेन्जिङ वर्क भनेर देखाइयो। कुनै पनि मान्छेलाई एउटा च्यालेन्जिङ जब दियो, भ्यालुएबल काम दियो, ऊ एकदम सेटिस्फाई हुन्छ। ओहो, म्यानेजमेन्टले मलाई विश्वास गर्यो र यो इम्पोर्टेन्ट काम दियो। च्यालेन्जिङ जब दियो भने अब के हुन्छ त भन्दा त्यो च्यालेन्जिङ जब उसलाई दिने बित्तिकै एकदम भित्रदेखि नै इन्ट्रेन्सिक मोटिभेटको रूपमा रहेको हुन्छ र अनि उसले काम गर्छ, मजासँग काम गर्छ। र उसले राम्रोसँग काम गरिदियो, प्रोग्रेस हुन्छ, नो डाउट। अब त्यस्तै गरेर सबैले त्यसरी नै काम गर्छन् भन्ने भयो भने चाहिँ यही एउटा मात्रै पोइन्ट राखे सिद्धि हैन। कहिले कता मान्छेहरू काम गर्दैन, काम दियो तर गर्दैन। त्यस्तो बेलामा के त भन्दा टार्गेट दिनु पर्यो, तैँले यति काम गर्नुपर्छ। टार्गेट दियो, उसले टार्गेट मिट गर्यो, उसले त्यही अनुसारको बेनिफिट पायो। उसले चाहे स्यालेरी एलाउन्स जे पाउने हो, उसलाई दिएको टार्गेट मिट गर्यो भने उसले स्यालेरी, फुल स्यालेरी पायो, बेनिफिट पायो। अझ बढी काम गर्यो, त्योभन्दा बढी एक्स्ट्रा बेनिफिट पायो। होइन, उसलाई जुन टार्गेट दिएछ उसले त्यो टार्गेट अनुसार 50% मात्रै काम गर्यो, उसले पाउने बेनिफिट उसको 50% कट भयो भन्दाखेरि त उसको स्यालेरी 50% घट्यो, गर्दाखेरि उसले काम गर्न सक्दैन। किनभने उसको निड्स रिक्वायरमेन्ट फुलफिल भएन, नगर्ला झन् त्यहाँबाट पनि जिरोमा झऱ्यो भने ऊ जिरो आउट भयो, त्यहाँबाट हट्यो। होइन, मैले काम गर्नुपर्छ, त्यस कारण मैले बेनिफिट पाउँछु भन्ने भएपछि मान्छेले काम गर्छ, इन्डिभिजुअल आफ्नो बेनिफिट गेन गर्नको लागि। र अनि त्यसपछि
उसले त्यो काम राम्रोसँग गर्छ र उसले बेनिफिट गेन गर्छ र प्रोग्रेस गेन हुन्छ भन्दाखेरि क्लियर टार्गेट दिएपछि अनि उसको पर्फर्मेन्सलाई इभ्यालुएट गरिन्छ र त्यो इभ्यालुएसन गरेर अनि उसको एक्सपेक्टेसन फुलफिल हुन्छ उसले जति काम गर्यो उसले त्यति बेनिफिट पायो पर्फर्मेन्स इभ्यालुएसनको आधारबाट डाइरेक्टली इभ्यालुएट गर्न थालेपछि के हुन्छ उसले मजासँग काम गर्दै जान्छ जब उसले मजासँग काम गर्दै जान्छ अनि त्यसपछि प्रोग्रेस हुँदै जान्छ यसरी के हुन्छ त भन्दा टार्गेट सेट गर्ने अनि उसको डे टु डे वर्किङ एक्टिभिटिजलाई इभ्यालुएट गर्ने र अनि त्यसपछि उसलाई बेनिफिट दिने त्यसले पनि मान्छेलाई इन्करेज गराउँछ जसमा गिभ डिरेक्सन गाइडलाइन्स दियो रेगुलर वेमा उनीहरूलाई गाइडलाइन्स दियो र अनि त्यसपछि उनीहरूले गरेको कामलाई फिडब्याक लियो इभ्यालुएसन गरियो र मान्छेलाई के भन्दा डाइरेक्टली रेगुलर वेमा गाइडलाइन्स दियो सुपरभिजन गर्यो र अनि उसलाई सपोर्ट पनि गर्दै गयो भने डाइरेक्टली के हुन्छ त म्यानेजमेन्टले तपाईँलाई वाच गरिरहेछ भन्ने भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा कन्सियस भएर काम गर्न सक्नुहुन्छ होइन सपोर्ट गरेको छैन भन्यो भने कन्सियस नहुन सक्छ केयरलेस भएर काम गर्यो भने त्यो काम के हुन्छ बिग्रिन सक्छ त्यसैले के त भन्दा सपोर्टिभ फिडब्याक लिँदै तपाईँलाई चाहिँ जे गरिराख्नु भएको छ त्यसको आधारबाट तपाईँले दिएको कन्ट्रिब्युसनको आधारबाट इभ्यालुएसनको आधारबाट तपाईँलाई पर्फर्मेन्सको आधारबाट तपाईँलाई रिवार्ड्स दिँदै गयो बेनिफिट दिँदै गयो भन्यो भने मान्छे आफूलाई वाच गरिरहेको छ भने कन्सियस हुन्छ कन्सियस भएपछि उसले राम्रोसँग काम गर्छ र बेनिफिट राम्रो हुँदै जान्छ अर्को भ्यालु अफ एम्प्लोइज अब हरेक अर्गनाइजेसनमा फलोअरहरू जति बसिरहेको हुन्छ जति पनि मानिसहरू इन्भल्भ भएको हुन्छ त्यो उनीहरूले आफूले गर्नुपर्ने कामको भेल्यु उनीहरूलाई थाहा हुनुपर्छ त्यो नो हाउ दिने काम चाहिँ म्यानेजमेन्टको मोटिभेटर म्यानेजर पण टिचरले राम्रोसँग गाइड गरिदियो त्यो थ्योरी बुझियो भने तपाईँलाई के हुन्छ त्यो टिचर राम्रो लाग्छ अनि त्यो सब्जेक्ट तपाईँले पढ्नुहुन्छ फेरि बच्चाले सबै सब्जेक्ट इक्वली बराबर तपाईँले गेन गर्नु भएको छ तपाईँलाई इन्ट्रेस्टिङ भयो भने तपाईँले त्यसमा बढी ध्यान दिनुहुन्छ अनि त्यसपछि तपाईँले त्यसलाई युज बढी गरिन्छ अनि त्यहाँ त्यस क्षेत्रमा तपाईँले प्रोग्रेस गेन गर्नुपर्छ हुन्छ त्यसरी हरेक इम्प्लोइजलाई उसको भेल्यु अफ इम्पोर्टेन्स नो हाउ गाइडलाइन्स यो चिज पर्फेक्टली दिन जरुरी छ जसले गर्दा मान्छेलाई इन्ट्रेस्ट क्रिएट हुन्छ इन्ट्रेस्ट क्रिएट भयो भने उसले राम्रोसँग काम गर्दै जान्छ राम्रोसँग काम गर्दै जान्छ अब यो हिसाबमा अगाडि बढिरहेको छ मान्छेले काम गर्दै जान्छ अर्को ट्रेनिङ एन्ड डेभलपमेन्ट प्रोग्राम मान्छेलाई ट्रेन गराउनु पर्छ किन नलेज छ तर एक्चुअली फिल्डमा गएर के गरेर काम गर्ने हो जहाँ जुन ठाउँमा गएर हामीले काम गर्ने हो त्यो काम गर्नको लागि कसरी काम गर्ने भन्ने किसिमको नो हाउ हरेक इन्डिभिजुअललाई दिन जरुरी छ र त्यो नो हाउ दिएपछि ऊ प्रोफेसनल हुन सक्छ जब ऊ प्रोफेसनल हुन्छ उसले हरेक कामहरू एकदम स्मुथली नन स्टप विदाउट एनी प्रब्लम्स पर्फेक्टली बेटर पर्फर्मेन्सको आधारबाट उसले काम गर्न सक्छ मान्छेलाई ट्रेन गराउनु भनेको प्रोफेसनल बनाउनु हो जुन डे टु डे वर्किङ एक्टिभिटिजको लागि उसलाई प्रोफेसनल बनाउनको लागि नलेज दिनु नो हाउ दिनु जसलाई ट्रेनिङ भनेर भनिन्छ
त्यस्तै गरी इन्सेन्टिभ्स प्रोग्राम। अब मान्छेलाई के त भन्दा काम गर्छ, काम गरिसकेपछि उसलाई उसले गरेको कन्ट्रिब्युसनको आधारबाट उसलाई रिटर्न दिनु। तपाईले राम्रोसँग पढ्नुभयो, त्यो राम्रो मार्क्समा त पास हुनु पर्यो। जहाँ दिए पनि पास, नदिए पनि पास, लेखे पनि पास, नलेखे पनि पास भयो भने कसले लेख्छ, कसले जहाँ दिन जान्छ। त्यसैले उसले दिएको पर्फर्मेन्स, उसले दिएको कन्ट्रिब्युसन, त्यसको आधारबाट उसले बेनिफिट पाउनु पर्यो। उसले त्यो बेनिफिट पाउनको लागि उसले इफेक्टिभली एफिसिएन्टली उसले काम गर्नु पर्यो। इफेक्टिभली एफिसिएन्टली उसले काम गर्नको लागि अनि के भन्छ त भन्दा प्रोग्रेस गेन गर्नको लागि उसलाई इन्सेन्टिभ्स दिनु पर्यो। उसले जति काम गरेछ उसलाई त्यही अनुसारको इन्सेन्टिभ्स 4 किसिमको हुन्छ हेर्नुहोस्। फाइनेन्शियल इन्सेन्टिभ्स, नन फाइनेन्शियल इन्सेन्टिभ्स, इन्डिभिजुअल इन्सेन्टिभ्स र ग्रुप इन्सेन्टिभ्स। यसलाई 2 क्याटेगोरी भन्छ। पर्सनको इभ्यालुएसन ग्रुपमा गरेर पनि गर्न सकिन्छ, इन्डिभिजुअल इभ्यालुएसन गरेर पनि गर्न सकिन्छ। र फाइनेन्शियल इन्सेन्टिभ्स पनि हुन सक्छ, नन फाइनेन्शियल। मान्छेलाई के त भन्दा लोअर लेभललाई फाइनेन्शियल इन्सेन्टिभ्स मोर इफेक्टिभ हुन्छ भने हायर लेभललाई के हुन्छ त भन्दा रिवार्ड्स मोर इफेक्टिभ हुन सक्छ। भनौँ 5000 स्यालेरी खानलाई 1000 थपिदियो भने ऊ एकदम सेटिस्फाई हुन्छ। 50,000 स्यालेरी खानलाई 1000 थप्यो भने उसलाई केही न केही फाइनेन्शियल सधैँ सबैलाई एकै नाश हुन्छ भन्ने छैन। इन्सेन्टिभ इन्करेज गर्नु, उसलाई बेनिफिट दिएर डाइरेक्टली बेनिफिट, रेगुलर स्यालेरी भन्दा एक्स्ट्रा बेनिफिट दिएर अनि उसलाई इन्करेज गर्ने प्रोग्राम जसलाई हामी इन्सेन्टिभ्स प्रोग्राम। दिज आर द टेक्निक्स अफ मोटिभेसन। इज इट क्लियर? Yes, sir. ल आजलाई हामी यहीसम्म मात्रै गर्छौँ है।